नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूतहरू भन्ने बित्तिकै डरलाग्दो, कहाली लाग्दो र आफ्नो जीवन खतरामा पारिदिने तत्त्व भनेर बुझिने गरिन्छ। तर आजको श्रृङ्खलामा भूतसँग सम्बन्धित एउटा यस्तो घटना लिएर आएका छौँ जुन सुनेपछि तपाईँ आफै सोचमा पर्न बाध्य हुनुहुन्छ कि भूत सधैँ त्यस्तो मात्रै हुँदैनन् भनी। त्रिकोण टेल्सको 57औं श्रृङ्खलामा सुन्नुहोस् 4 जना श्रोताहरूले लेखेर पठाउनु भएको सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम मेनुका सुब्बा हो र म हाल सिक्किममा बस्छु। यो घटना मेरो सानो फुपू र उहाँको जेठो छोरासँग घटेको एउटा डरलाग्दो घटना हो। एक दिनको कुरा हो, म फुपूको घर बस्ने गरी गएको थिएँ। रातिको 9 बजेतिर हामी सबैजना एउटा नेपाली फिल्म हेर्दै बसिरहेका थियौँ। मेरी फुपू चाहिँ शौचालय गएर आउँछु भनी घर बाहिर जानुभयो। शौचालय हाम्रो घरभन्दा बाहिर अलि तलतिर थियो। त्यही भएर मैले फुपूलाई बाहिर साथी आउनुपर्छ कि भनेर सोद्धा उहाँले पर्दैन भन्नुभयो। उहाँ शौचालय जानुभएको 20 मिनेट्सपछि उहाँ हतार हतार हस्याङ फस्याङ गर्दै घरभित्र आई ढोका ढामढुम लगाई हामी बसिरहेको कोठाको झ्यालबाट बाहिरतिर हेर्न थाल्नुभयो। हामीले के भयो, के हेर्नु भएको भनेर प्रश्न गर्दा उहाँले भन्नुभयो कि उहाँ शौचालयतिर जाँदा उहाँको पछाडि कोही आएको जस्तो लागेको थियो, तर कुकुर होला भनेर केही नसोची शौचालय पसी शौच गरिसकी बाहिर आउँदा भने शौचालय छेउतिर एउटा होचो कदको मान्छे जस्तो देखिएको मान्छे हो वा केही जीव खोक्दै फुपूको पछाडि आउन थाल्यो। अनि फुपू डरले दौडी दौडी घरतिर आउनुभयो। त्यो कुरा सुनेर सानो फुपूको छोरा हाँस्नुभयो अनि उहाँले आफू पनि शौचालय जानुपर्ने भएको र बाहिर के रहेछ हेरिहाल्ने कुरा पनि गर्नुभयो। तर फुपूले यो मजाक गर्ने विषय होइन, अहिले नजाऊ भन्नुभयो। तर उहाँको छोराले चाहिँ केही हुँदैन, कुकुर नै होला भनी 3 मिनेट्समै आफू आउने भनी जानुभयो। सानो फुपूको छोरा त्यसरी शौचालय जान्छु भनेर बाहिर गएको 2 मिनेट्समै दौडी दौडी घरभित्र आउनुभयो। हामी सबैले के भयो भनेर उहाँलाई पनि सोध्यौँ। रातो रातो अनुहार पारेर फुलेको सासलाई सम्हाल्दै उहाँले भन्नुभयो कि बाहिर बाख्राको खोर अगाडि फुपूले अघि न भन्नुभएको जस्तै एउटा होचो कदको मान्छे टल्किएको आँखाले टुलु टुलु हेर्दै बसिरहेको छ। अनि शौचालय पनि पुरै गर्न नसकी उहाँ भागेर दौडिँदै आउनुभयो। त्यस रात हामी कोही पनि सुत्नै सकेनौँ। भोलिपल्ट बिहान फुपूले त्यो सबै घटना आफ्नो ससुराबालाई भन्नुभयो। उहाँको ससुराबाले शौचालय टाढा भएकोले राति नजान सुझाव दिनुभयो। आफूले पनि त्यो होचो कदको मान्छे हो कि त्यो जीव त्यसलाई भेटेको कुरा गर्नुभयो र त्यो फेला पर्यो भने होसियार भई फर्किहाल्नु पनि भन्नुभयो। त्यस गाउँमा होचो कद भएको मान्छे त कोही पनि थिएन, न त त्यस्तो देखिने कोही जडियाहा वा बहुला नै। त्यो घटना फुपूलाई र उहाँको छोरालाई सोध्दा अहिले पनि उहाँहरू डरले भरिएको स्वरमा सुनाउनुहुन्छ। दोस्रो श्रोता। मेरो नाम उज्जवल राई र म अहिले 23 वर्षको भएँ। म यस्तै 15-16 वर्षको उमेरको हुँदा म मेरो बुबाको मामा घरमा दशैंको बेला टिका लगाउन भनेर गएको थिएँ। बुबाको मामा घरको आँगनमा एउटा ठुलो पिपलको रुख थियो। फुपू र काकाहरू पनि सोही दिन नै टिका लगाउन भनेर आउनु भएको थियो। दशैंको रमझमको माहौल भएकोले हामी सबैजना गफ गर्दै बसिरहेका थियौँ। मेरी फुपू र काकाहरूले कुरै कुरामा भन्नुभयो कि
पहिलेतिर आँगनमा रहेको त्यस पिपलको रुखमा दशैं तिहार र औँसी पूर्णेको बेला मध्यरातमा एउटी सेतो सारी लगाएकी केटी रुख वरिपरि घुमेको देखिन्थ्यो रे। उहाँहरूको त्यो कुरा सुनेपछि मलाई भने गफै त होला भन्ने जस्तो लागिरहेको थियो। त्यस दिन टिका लगाइवरी रमाइलो गर्दै त्यहीँ बस्यौं र राति आँगन छेउको दोस्रो तल्लाको कोठामा म र भाइ सुत्यौं। पलङ आँगनतर्फको भित्ताको झ्यालैमा थियो र म झ्यालपट्टि सुतेको थिएँ भने भाइ अर्कोपट्टि। राति 81 म 12-1 बजेतिर बिउझिएँ। मेरो ढाड झ्यालतर्फ फर्काई म सुतिरहेको थिएँ। त्यसरी 81 बिउझिएको एकैछिनमा फेरि निदाउनै लाग्दा मलाई किन मेरो पछाडि कोही छ र मलाई हेरिरहेको छ जस्तो महसुस भयो। दोस्रो तल्लामा रहेको हाम्रो कोठा मेरो पछाडि रहेको झ्यालमा समाउने केही थिएन, न त कुनै बारदली थियो नै। पछाडि त्यसरी कोही उभिरहेको जस्तो लागेपछि मेरो लाग्न खोजिरहेको निन्द्रा त कता हरायो कता। मलाई 81 टाउको पछाडि फर्काइहाल्ने आँट त आएन। त्यही भएर मैले बिस्तारै मेरो घाँटी घुमाई सक्तो छड्के आँखाले हेर्न खोजेँ। मैले जुन दृश्य देखेँ त्यो अहिले सम्झिँदा पनि मलाई निकै डर लागेर आउँछ। त्यहाँ एउटी महिला उभिरहेकी जस्तो देखिन्थ्यो। हावा लागेर कपडा र उनको लामो कपाल उडिरहेको थियो, तर त्यहाँ भुइँमा टेक्ने त केही थिएन। अनुहार भने मैले राम्ररी केही देखिन, तर शारीरिक बनावट र हावा सँगसँगै बगिरहेका ती कपाल र लुगाहरू प्रष्टै देखेँ। त्यसरी झ्यालै छेउमा कोही हावामा तैरिँदै मलाई हेरिरहेको जस्तो डरलाग्दो दृश्य देखेपछि मेरो सातो गयो। मैले सिधा भई बसिहालेँ। डरले केही बोल्न सकिनँ, केही चलमलाउनै सकिनँ। म आँखा टम्म चिम्लिएर बसिरहेँ। एक्कासी मेरो ढाडमा कसैले आफ्नो चिसो हातले छोएको जस्तो महसुस भयो। डरले मेरो हालत खराब भइसकेको थियो। म आँखा टम्म चिम्ली कक्रक्क परि बसेँ र कतिखेर निदाएछु थाहै पाइन। भोलिपल्ट बिहानतिर म बिउझिएँ अनि बिउझिने बित्तिकै म झ्यालतर्फ फर्किएँ। झ्याल त लगाइएकै थियो, खोलेको थिएन। उज्यालोको प्रकाश आइरहेको थियो र बाहिर कोही पनि थिएन। झ्यालबाट मुनि हेर्दा सिधै 2 तल्ला मुनि जमिन थियो। म हतार हजुरबा हजुरआमातर्फ गई उहाँहरूलाई काँप्दै त्यो घटना मैले भनेको अहिले पनि मलाई याद छ। साह्रै डरलाग्दो त्यो घटना म कहिले पनि बिर्सिनै सक्दिनँ। तेस्रो श्रोता। मेरो नाम पपिला तामाङ। यो घटना म 7 कक्षामा हुँदा घटेको थियो। म एकदमै मेहनती विद्यार्थी थिएँ र म घरको सबै कामहरू पनि गर्ने गर्थेँ। त्यति बेला मेरो उमेर 14 वर्षको मात्रै थियो। खाना बनाउने, लुगा धुनेदेखि लिएर घरको सबै कामहरू मैले सानै हुँदादेखि गर्थेँ। विद्यालयमा पढाइ पनि राम्रो, साथै घरमा कामहरू पनि भ्याए जतिको गर्ने भएको हुँदा बुबा आमा पनि मदेखि सन्तोष हुनुहुन्थ्यो। एक दिनको कुरा हो। विद्यालयबाट पढेर आई सधैँको दिन झैँ आमालाई भान्सामा सघाई खाना खाइवरी सबै कामहरू सकी म मेरो कोठामा सुत्न आएँ। त्यस रात भने मैले निकै नराम्रो सपना देखेँ। मैले सालको रुखमा 3 जना केटीहरू हाँस्दै पपिला आयो भन्दै मेरो नाम लिइरहेको देखेँ। ती 3 जना केटीहरूको सेतो लुगा र एकदमै लामो बाक्लो कालो कपाल थियो। मलाई तिनीहरूले तान्न थाले। त्यति बेला मैले यो सपना हो भनेर बुझी म सपनाबाट बिउझिन खोजेँ, तर सकिनँ। आमालाई बोलाउन खोजेँ, तर बोल्न पनि सकिनँ। कसैले मेरो घाँटी न्याकेको जस्तो मलाई महसुस हुन थालिसकेको थियो। म सकि नसकी जिउलाई हल्लाउने प्रयास गर्दा बिस्तारै सर्दै मेरो अग्लो पलङबाट म तल लडेछु अनि बल्ल म चलमलाउन सकेँ।
डरले मैले चिच्याउँदै आमालाई बोलाएँ अनि आमा हस्याङ फस्याङ गर्दै मैले बोलाएको सुनेर मेरो कोठामा के भयो भन्दै आउनुभयो। के भयो? आमालाई मैले सबै भने र उहाँले मलाई छल्न आएको हो भनेर भन्नुभयो। त्यस्तै सपना मलाई त्यस रातदेखि 1 वर्षसम्म आइरह्यो। म यति धेरै दुब्लाइसकेको थिएँ कि हेर्दा हाड र छाला मात्रै जस्तो भइसकेको थिएँ। हरेक रात त्यही 3 जना सेतो लुगा लगाएका लामो कपाल भएका केटीहरू देख्थेँ अनि त्यसरी नै मेरो नाम लिई मलाई बोलाउँथे र मलाई लुच्न आएको जसरी तान्न आउँथे। मेरी आमाले लामाकोमा गई देखाउनु भयो। लामाको अनुसार मलाई कसैले मसान लगाएको छ भनेर आमाले भन्नुभयो। आमाले एउटा लामालाई मात्रै नभई धेरै ठाउँको लामाहरूलाई देखाउनु भयो र मैले धेरै ती लामाहरूले दिएका बुटीहरू पनि लगाएँ। तर मलाई सपनामा छल्न भने छोडेन। मेरी आमा पनि साह्रै चिन्तित भइसक्नु भएको थियो अनि कुरै कुरामा घरको वरिपरिका मान्छेहरूलाई मसँग भइरहेको यी कुरा र लामाहरूले भनेका कुरा भन्नुभयो। वरिपरिका मान्छेहरूले भने अनुसार मलाई त्यस्तो गरिदिने कोही नभई हाम्रै घरमा एउटा कोठा भाडामा लिई बस्नुहुने काकी हुनुहुँदो रहेछ। त्यो काकी पहिला बस्ने ठाउँको घरबेटीले भनेको त्यो घरमा पनि त्यस्तै अनेकौं थरीको घटना हुन थालेपछि उहाँमाथि शङ्का भएर पछि तन्त्रविद्यासँग खेल्नु हुने थाहा पाई निकालेको रहेछ। त्यही काकीले नै गरेको हो भन्ने पक्का भएपछि मेरी आमाले तुरुन्तै त्यस काकीलाई हाम्रो घरबाट निकालिदिनु भयो अनि त्यसपछि तुरुन्तै एउटा लामालाई बोलाई घरमा ठुलै पूजा गरियो। त्यसपछि भने मलाई राति त्यसरी छल्न त छोड्यो, तर मेरो मनोबल र मुटु साह्रै कमजोर भइसकेकोले म राति तर्सी नै रहन्थेँ। त्यो सपना त अहिले पनि प्रष्टै सम्झिन सक्छु र ती 3 जना महिलाहरूलाई सम्झिँदा मलाई साह्रै डर लाग्छ। त्यस्तै म 10 कक्षा पुगेपछिको कुरा हो। फागुन महिनामा हाम्रो विद्यालयमा फेयरवेल कार्यक्रम थियो र त्यस कार्यक्रमको सबै कामहरू हामी 10 कक्षाका विद्यार्थीहरू आफैले गर्नुपर्ने भनेर विद्यालय प्रमुखले भन्नुभएको थियो। त्यही भएर हामीले भोलिपल्टको कार्यक्रमको लागि सबै काम गर्दा गर्दै बेलुकाको 8 बजिसकेको थियो। विद्यालय नजिकै भएकोले केही समयमै म काका काकीको घर पुगेँ। आमा केही काम विशेष गाउँ जानु भएकोले मेरो घरमा कोही हुनुहुन्थेन अनि म खाना पनि काका काकीको घरमा गई खाने गर्थेँ। खाना खाइवरी म घर फर्किन लागेको थिएँ। काकीले त्यस रात उहाँकैमा बस्न सुझाव दिनुभयो, तर मैले नमानी आफ्नै घर गएँ। घर आई म आफ्नै पलङमा पल्टिरहेको थिएँ। घरमा कोही पनि नभएको कारण मेरो कोठाको एउटा मधुरो बत्ती चाहिँ बालेर सुतिरहेको थिएँ। केही समय निदाएपछि मेरो खुट्टा किन किन चिसो हुन थाल्यो। मैले ओढिरहेको ब्ल्याङ्केटको कतापट्टिबाट चिसो पसेछ भन्ने सोची मैले ब्ल्याङ्केट मिलाई फेरि सुत्नतिर लागेँ। तर अझ झन् चिसो पो हुन थाल्यो। बरफ जस्तो चिसो भएको अनुभव भइरहेको थियो। लागिरहेको थियो कि कसैले आफ्नो हात जमाएर बरफ बनाई मेरो पैताला समाउँदैछ। त्यो मेरो खुट्टामा भइरहेको चिसो बिस्तारै सरिरहेको जस्तो पो हुन थाल्यो अनि अचानक कसैले मेरो मुखैतिर सास फेरेको जस्तो आवाज मैले सुने। मैले ब्ल्याङ्केट फेरि मिलाउन खोज्दा कोही मान्छेको टाउकोलाई मेरो हातले छोएको जस्तो महसुस भयो। त्यो हुने बित्तिकै डरले म हत्तपत्त उठी ठुलो बत्ती बालेँ, तर कोठामा कोही थिएन। त्यस कोठामा मान्छे थियो त मात्रै म, अरू कोही पनि थिएन। न त पलङ मुनि कोही थियो न त कोठाभित्रका अन्य ठाउँहरूमा नै। मेरो मुटु चिसो भएर आयो। मलाई यस्तो डर लागिरहेको थियो कि बाहिर दौडिँदै बाटोमा गई चिच्याउन मन लागिरहेको थियो। तल काकीको घर गएर काकीलाई बोलाउन पनि मन लागिरहेको थियो, तर मैले त्यस्तो भने गरिनँ।
घर वरिपरि गई सबैतिरको बत्तीहरू बालिदिएँ। यहाँसम्म कि शौचालयको बत्ती पनि बालेरै छाडिदिएँ। अनि म मेरो मोबाइल चलाउँदै कोठामा बसिरहेँ। 5 बजेतिर कुखुरा बास्यो अनि म पनि त्यही बेला सुतेँ। यस्ता घटनाहरू मेरो जीवनमा धेरै घटेका छन्। यी सबै घटनाहरू घटेका कारणले पनि होला भूत प्रेत र आत्माको विषयप्रति मेरो धेरै रुचि रहेको छ। तर आफूसँग घटेका घटनाहरू सम्झिँदा भने साह्रै डर लागेर आउँछ। चौथो श्रोता। मेरो नाम मौलिक प्रताप सिंह र मेरो घर पश्चिम धनगढी। यो मैले भन्न गइरहेको घटना मेरो हजुरबुबाको साथीसँग घटेको एउटा निकै नै अनौठो घटना हो र यो घटना घटेको 40 वर्ष बढी भइसक्यो। मेरो हजुरबुबाले मेरो बुबालाई र मेरो बुबाले मलाई यो घटना सुनाउनु भएको। यो घटना सुनेपछि मलाई लाग्यो कि सबै आत्माहरू नराम्रा र तर्साउने खालका हुँदैनन्। मेरो हजुरबुबाको साथी जोसँग यो घटना घटेको थियो, उहाँ भारतको उत्तर प्रदेशमा रहेको रामपुर भन्ने सहरमा बस्नुहुन्थ्यो। उहाँको नाम विक्रान्त। त्यो बेला उहाँ भर्खर प्रहरीमा भर्ती भई निरीक्षकको पदमा नाम निकाल्न सफल हुनुभएको थियो, अर्थात् पुलिस इन्सपेक्टर हुनुभएको थियो। सरकारी जागिर पाएको हुँदा उहाँ लगायत उहाँको घर परिवार सबै साह्रै खुसी हुनुहुन्थ्यो। तर उहाँलाई एउटा दुर्गम ठाउँमा खटाइएको हुनाले घरबाट टाढा जानुपर्ने कुराले चाहिँ थोरै दुखी हुनुहुन्थ्यो। त्यस बेला उहाँलाई खटाइएको त्यो ठाउँ अपराधिक गतिविधिको लागि साह्रै नै कुख्यात थियो। कहिले हत्या त कहिले लुटपाट, यस्तो केसहरू हप्तै पछि आइरहन्थ्यो। उहाँ त्यहाँ गई पुलिस इन्सपेक्टरको पदमा रही काम गरेको केही समय भइसकेको थियो। एक रातको कुरा हो। सोही क्षेत्रको एउटा ठाउँतिर गस्तीको लागि उहाँ जानुपर्ने भयो र आफूसँग एउटा हवलदार लिएर उहाँ गाडीमा लाग्नुभयो। बर्खाको मौसम भएकोले पानी परिरहेको थियो अनि हावा पनि चलिरहेको थियो। गस्ती गर्दै उहाँको गाडी अगाडि बढ्दै थियो। त्यतिकैमा अलि अगाडि मोडमा उहाँले एउटा ठुलो घर देख्नुभयो। टाढेबाट हेर्दा घरमा निकै चहल पहल भइरहेको जस्तो देखिन्थ्यो। गीत बजिरहेको जस्तो सुनिएको थियो र अलि नजिक पुगेपछि देख्नुभयो कि बच्चाहरू घरभित्र यताउता दौडिरहेका खेलिरहेका थिए। केही कार्यक्रम चलिरहेको जस्तो देखिएको थियो। हजुरबुबाको त्यस इन्सपेक्टर साथी पनि के रहेछ भनेर बुझ्न त्यहाँ पुग्नुभयो। उहाँ त्यस घरको गेटतिर पुग्न नपाउँदै एउटा मान्छे आई, "आउनुहोस् विक्रान्तजी, आउनुहोस्" भनी निमन्त्रण गर्नुभयो। हजुरबुबाको साथीलाई चाहिँ आफ्नो नाम यता कहिले नपसेको इलाकाको बासिन्दालाई कसरी थाहा भयो भनेर अचम्म लाग्यो। आफ्नो नाम कसरी चिन्नुभयो भनी उहाँले त्यस मान्छेलाई प्रश्न गर्दा त्यस मान्छेले उत्तरमा भने, "तपाईलाई त वरिपरिको सबै क्षेत्रका मान्छेहरू चिन्छन् नि। 3 दिनपछि मेरी छोरीको बिहे छ, कृपया आइदिनु होला है।" घरमा भइरहेको चहल पहल त्यो कारण पो रहेछ भन्ने सोची इन्सपेक्टर पुनः गाडीमा बसी हवलदारसँगै भई गस्तीतर्फ लाग्नुभयो। पहिलो पटक त्यो बाटो उहाँले हिँड्नु भएको कारण उहाँलाई सबै साधारण नै लागेको थियो। उहाँसँगै रहेको हवलदार पनि नयाँ भर्तीमा त्यहाँ आएकोले उसलाई पनि त्यहाँको बारेमा खासै केही थाहा थिएन। भोलिपल्ट एउटा चोरीको केसलाई लिएर उहाँ त्यही बाटो भई हिँड्नु पर्ने भयो। अघिल्लो रात त्यही मोडमा भेटिएको घरतर्फ ध्यान नजाने त कुरै भएन। तर अचम्मको कुरा, इन्सपेक्टरले आफूले जुन ठाउँमा त्यो ठुलो विवाहको माहौलले सजिएको घर देखेका थिए त्यहाँ त घरै थिएन। ठुलो घुम्ती बाटो अनि छेउछाउतिर खेत र अलि पर एउटा मसान घाट, त्यति मात्रै थियो। अघिल्लो रात सँगै आएको हवलदार पनि निकै अचम्मित भई बारम्बार प्रार्थना गरिरहेको जस्तो देखिन्थ्यो।
बुझ्दै जाँदा त्यो घर देखेको ठाउँतिर धेरै दुर्घटना भई मान्छेहरूले ज्यान गुमाएका भन्ने थाहा भयो। इन्सपेक्टर भूतमा विश्वास गर्नुहुन्थ्यो, त्यही भएर उहाँ सायद त्यो घर आफ्नो भ्रम भएको र त्यहाँका मान्छेहरू भूत भएका हुन सक्ने अनुमान लगाउनुभयो। आफू गएको गन्तव्यतिर पुनः लाग्नुभयो र काम सकिवरी उहाँ आफ्नो क्वार्टर फर्किनुभयो। त्यस रात त्यो मान्छेले भनेको झैँ 3 दिनपछि हुने भनिएको त्यस मान्छेको छोरीको बिहे, त्यस विषयमा छानबिन गर्ने इन्सपेक्टरले सोची तेस्रो दिनको रात त्यहाँ त्यही हवलदार लिएर जाने विचार गर्नुभयो। त्यो मान्छेले निमन्त्रणा दिएको दिन पनि आयो र त्यही रात झैँ इन्सपेक्टर र हवलदार त्यहाँ जानुभयो। अहिले भने त्यहाँ घर थिएन, खण्डहर जस्तो देखिन्थ्यो र वरिपरि धेरै मान्छेहरू रुँदै बसिरहेका जस्तो देखिन्थ्यो। ती सब मान्छेहरू अब उहाँलाई अनौठो लागिरहेको थियो। ध्यान दिएर हेर्दा प्राय सबैका हात खुट्टाहरूको नङ धेरै नै लामा लामा थिए, तर उनीहरूको पैतालाले जमिन छोएकै थिएन। ती सबैजनाको पैताला हावामा तैरिरहेका जस्तो देखिन्थे। इन्सपेक्टर र हवलदारलाई साह्रै डर लागिसकेको थियो, तर पहिले पनि आफूलाई केही नभई बिरामी समेत नपरेको कारणले सायद केही गर्दैनन् होला भनेर इन्सपेक्टरले आँटिलो भई के भयो भनी सोधे। त्यही निमन्त्रणा दिने मान्छे रुँदै आई उहाँलाई भन्यो कि बेहुलाले बिहे अगाडि ठुलो रुद्राक्षको रुख काट्ने बेला दुर्घटना भई मर्यो। रुद्राक्षहरू छरिएको ठाउँमा मरेको कारण उसको आत्मा चाहिँ भड्किएन। उनीहरूकै मुखबाट त्यस्तो आत्मा भड्किने कुरा सुनेपछि इन्सपेक्टर र हवलदार पक्का भए कि तिनीहरू सबै भूत नै रहेछन्। त्यसरी भूतहरूको बीच बस्दा त डर त नलाग्ने कुरै भएन। उहाँहरू हतार हतार आफ्नो क्वार्टरतिर फर्किहाल्नुभयो। तर हजुरबुबाको त्यो साथी इन्सपेक्टर विक्रान्त साह्रै नै आँटिलो हुनुहुन्थ्यो। त्यही भएरै उहाँ बेला बखत रात्रिको बेला त्यहाँ जाने गर्न थाल्नुभयो। अचम्मको कुरा त के हो भने कहिले चोरीको केस, कहिले हत्याको केस, यी सब केसहरूको बेला ती आत्माहरूले इन्सपेक्टरलाई मद्दत पुग्ने जस्तो गहन कुराहरू भन्ने गर्दथे, जसको कारण ती सबै केसहरू सल्टाउन उहाँलाई निकै सजिलो भयो। त्यही भएर उहाँलाई डर लाग्न पनि छोड्यो र छिटो छिटो केसेसहरू समाधान भएको कारण उहाँको प्रमोसन पनि भयो। बेला बखत आफ्नो घर जानुहुन्थ्यो, तर फेरि कतै पनि सरुवा नभई उहाँ त्यही ठाउँमा नै बस्नुहुन्थ्यो। यस्तै गरी 8-10 वर्ष बित्यो, तर त्यसपछि भने ती सब आत्माहरू उहाँलाई देखि नै छाडे। अप्राकृतिक शक्तिहरू भए तापनि उहाँलाई मद्दत मिलिरहेको कारण उहाँले डरको भावनालाई पचाइसक्नु भएको थियो। 1 दशकसम्म त्यसरी अप्राकृतिक शक्तिहरूबाट मद्दत मिलेपछि भने ती सबै आत्माहरूलाई हजुरबुबाको साथीले कहिले पनि देख्नु भएन। घटना सुन्दा निकै अचम्म, असम्भव र तलास नामक हिन्दी फिल्म जस्तै सुनिए तापनि 40 वर्ष अगाडि घटेको यो घटना मेरो बुबालाई हजुरबुबाले 30-35 वर्ष अगाडि भन्नुभएको एउटा सत्य घटना हो।